दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किरातेन फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज धरानको 20 नम्बर ओडातिर जाने बाटोमा छु। यो बिपी पार्क भन्दा अलिक मास्तिर म चाहिँ माथिसम्म चाहिँ घुम्न जान्छु। यो फागुन चैतमा सबै चाहिँ उजाड छ सबै ठाउँतिर, तपाईहरुलाई म देखाउँछु। ल हेर्नु, सुनसान छ पारीतिर पनि, चैत बैशाख भएको हुनाले खोला पनि छैन, केही छैन। तल एक दुईवटा टेम्पोहरू हिँडिराखेको छ, रुख पाउलेर पात बिनको भएको छ। यत्रो ठुलो रुख हेर्नुहोस् यहाँ तल, अलिअलि केराहरूको बोटहरू देखिँदैछ दर्शकबिन। यता बर्खामा चाहिँ पुरै हरियाली हुन्छ भने अहिले चाहिँ छँदै छैन। यो बाटोको तल्लो छेउतिर चाहिँ सबै बारबेर गरेको छ, यता तलतिर चाहिँ अब रुख बिरुवा लगाएको हुनाले होला यस्तो बारबेर गरेको, न पहिले चाहिँ थिएन यस्तो बारबेर गरेको, अझै पुरा बारबेर गरिराखेको छ दर्शकबिनी। पहिले चाहिँ यस्तो थिएन, यो रुख बिरुवै लगाएर चाहिँ बारबेर गरेको होला। पुरा धुलो उड्दैछ दर्शकबिन, यो फागुन महिना भएको हुनाले आकाशदेखि पानी आउला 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 जस्तो हुन्छ, आकाशमा अलिअलि अँधेरो पनि छ दर्शकबिन। म चाहिँ आज यता घुम्न आएको छु दर्शकबिन। म चाहिँ यो बाटोको छेउमा छु। यो बाटो चाहिँ अब यो धुले बाटो हो, यो चाहिँ धरानको 20 नम्बर वार्डतिर जाने बाटो हो। यहाँदेखि चाहिँ अब यो धरानको 20 नम्बर वार्ड यहाँ तल बिपी पार्कदेखि सुरु भएर अनि धरानको चाहिँ यता चिन्डे डाँडा अनि माथि टोडके चिन्डे डाँडा हुँदै तल विष्णुपादे हुँदै ओडा कार्यालय भालडुङ्गासम्म जान्छ यो गाडीहरू, यो बाटो भएर चाहिँ दर्शन। म त्यसकै छेउमा छु, यही बाटोको छेउमा। यहाँ अहिले फागुनको महिना भएको हुनाले एकदम हावा चलेको चलेकै चलेको चलेकै चलेकै छ। यो बाटोको चाहिँ म माथिसम्म तपाईँहरूलाई देखाउन जान्छु। यो अहिले यो चाहिँ बार छ, यो बार पहिले बार थिएन, यता तलतिर चाहिँ यो बिरुवाहरू रोपेको हुनाले बारबेर गरेको रहेछ दर्शकबिन। चैत वैशाख लगायो भने सबै सुकेको छ, वरिपरिको यो काटेको बारहरू पनि सुकेको छ भने यता पछाडितिरको सब सुकेको छ। यता चाहिँ अलिक बलौटे माटो छ, लिसाइलो माटो छैन, बलौटे माटो छ, पानीहरू छैन। पानी धरानमा चाहिँ अब यो असोजको पहिलो दोस्रो हप्तासम्म पानी आएको थियो, त्यस पछाडि त्यो थोपो पानी आएको छैन दर्शकबिन। त्यही भएर चाहिँ पुरा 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 सुक्खा छ। यतातिरको सबै झाडीहरू, जङ्गलको सानो सानो के भन्छ झाडी, यस्तो सानो सानोहरू पुरै मरेको छ तपाईँहरूलाई म देखाउँछु यतातिर। म चाहिँ यहाँदेखि अब माथिसम्म जान्छु। म चाहिँ बेला बेलामा शनिबार यसरी नै घुम्ने हुनाले आज पनि म यता चाहिँ घुम्न आएको छु दर्शकबिन। बाटो यही हो दर्शकबिन, वडा नम्बर 20 गाउँघरतिर जाने बाटो। यो चाहिँ अब सानो सानो टेम्पोहरू अनि ट्र्याक्टरहरू मोटर ब्यागहरू जाने गर्छ, अब ठुलो ट्रकहरू सानो ट्रकहरू चाहिँ जाँदैन दर्शकबिन। सामान्य भेहिकलहरू चाहिँ यो गाडीमा हिँड्छ दर्शकबिन। यहाँदेखि माथितिरको पाहाडहरू पनि हेर्नुहोस्, अघि मैले भने जस्तै पानी पर्ला पर्ला जस्तो छ, कुहिरो लागेको छ। पानी पनि पर्दै त धेरै राम्रो हुन्थ्यो दर्शकबिन, यो धुलो पनि जान्थ्यो होला। यही धुलोले गर्दाखेरि धेरै रुगाखोकीहरू लाग्ने गर्दछ दर्शकबिन। मैले अघि भनेको थिएँ नि, यही झार रुखहरू सानो सानो रुखहरू सबै मरिसकेको छ अहिले हेर्नुहोस् त, पानी नआएर। अब धरानमा एक महिना जति पनि पानी आएन भने त पुरै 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 सुक्खा लाग्ने रहेछ। ल हेर्नुहोस् है, पुरै यस्तो छ। ल हेर्नुहोस् है, यो कति हरियाली हुन्थ्यो भने अहिले यस्तो छ है। माथि निसानी खोलाको टुप्पी माथिबाट चाहिँ गाडी जाँदैछ दर्शकबिन, त्यो चाहिँ कोसी हाइवे हो, हर्न बढ्दैछ ट्रकको, एकदम हावा चढेर सर गरिरहेको छ दर्शकबिन। दर्शकबिन गाउँघरमा चाहिँ कुखुराको भालेहरू कुकुरी कहाँ गर्छ, सबै रुख बिरुवाहरू पाउलेर पाउलेर पहेँले पहेँले हरियो हुँदैछ दर्शकबिन। अलिक पछितिर चाहिँ पुरै हरियो हुन्छ, अहिले चाहिँ पाउलिने क्रम जारी छ। यसरी नै सामान्य मोटर ब्याग स्कुटीहरू चाहिँ हिँड्ने गर्छ दर्शकबिन। मोटर ब्याग स्कुटी र टेम्पो चाहिँ
यो बाटो बाटो चाहिँ धेरै हिँड्छ दर्शकबिन. यो ठाउँको मानिसहरूको चाहिँ मुख्य सवारी साधन भनेकै स्कुटी, मोटरबाइक र टेम्पो हो दर्शकबिन. यो खोला पनि बर्खामा चाहिँ एकदम ठुलो न ठुलो खहरे आउँछ भने अहिले चाहिँ थोपो छैन. जस्तै अस्ति कार्तिक मङ्सिरसम्म चाहिँ पानी थियो अनि अहिले चाहिँ छैन, पानी नै छैन. यो माथिबाट एकजना बहिनी पनि आउँदै हुन्छ, टेम्पो चढेर माथि पहाडदेखि आउनुभएको होला, धरान झर्दै गर्नुभएको जस्तो छ. यो बाटो हुँदै हुँदै चाहिँ अघि मैले भने जस्तै धरानको 20 नम्बर ओडाको विभिन्न गाउँतिर जाने गर्छ दर्शकबिन. तल पुगिसक्नु भयो, माथि गाउँदेखि झरेको बहिनी तल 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 झरिसक्नु भयो. ल हेर्नुहोस् ठ्याक्क बिबी पार हुँदै हुँदै धरान जानुहुन्छ होला, हेलमेट पनि लाउनु भएको छैन, भर्खर भर्खर सिक्नु भएको जस्तै छ. ल हेर्नुहोस् आकाशमा चाहिँ कालो न कालो कुहिरो छ, पानी पर्ला जस्तो छ. आज चाहिँ पानी पर्दै त हुने थियो दर्शकबिन, साह्रै रमाइलो हुन्थ्यो होला पानी आइदिएदेखि त, धुलो धालो सबै जान्थ्यो होला. हावा पनि एकदम चलिरहेको छ, सरर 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 हावा एकदम चलिरहेको छ. सबै रुख बिरुवाहरू चाहिँ पाउलेर फुस्रै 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 छ दर्शकबिन. अझै तलबाट हिँड्दै हिँड्दै यो ठाउँमा आइपुगिसक्यो दर्शकबिन, निकै माथि. यो बाटो पनि अहिले चाहिँ निकै ठुलो बनाएको रहेछ, यसलाई चाहिँ डोजर सोजर लाएर अलिक ठुलो बनाएको रहेछ. पहिले त अलिक सानो थियो भने अहिले चाहिँ निकै ठुलो नै बनाएको रहेछ. बाटो अलिक हिँड्न सजिलो होस् भनेर होला राम्रै बनाएको रहेछ बाटो चाहिँ, टेम्पो र स्कुटी अनि मोटरबाइकलाई. तर एकदम ढुङ्गा गेगर गेगर छ, कसै यता ल्याउने यो बाटोमा हिँड्ने बानी नभएको मान्छेलाई चाहिँ गाह्रै हुन्छ. जसले यो ठाउँमा चाहिँ सधैँ मोटरबाइक स्कुटी टेम्पोहरू कुदाइराखेको छ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ भने, तल चिल्लो बाटोमा अलकत्र भएको रोडमा कुदाइराखेको मान्छेलाई चाहिँ एक्कासी यस्तो बाटोहरूमा ल्याउँदाखेरि चाहिँ गाह्रो हुन्छ, चलाउनु पनि सक्नुहुन्न, लडाउनुहुन्छ उहाँहरूले चाहिँ. त्यस कारण उहाँहरूले चाहिँ यो बाटोमा आउँदाखेरि एकदम सतर्क भएर हिँड्नुपर्ने हुन्छ दर्शकबिन, नभए चाहिँ लडिन्छ, पल्ड्याङ खाइन्छ यस्तो बाटोमा चाहिँ. उहाँ बहिनीले चाहिँ स्कुटी सिक्दै गर्नुभएको रहेछ, तल बिपी पार्कदेखि फेरि फर्काएर ल्याउनु भयो, अब पारितिरबाट लगेर घरतिर लानुहुन्छ होला. मेरो विचारमा सिक्दै हुनुहुँदोरहेछ. सुनसान छ दर्शकबिन, सुनसान छ. माथि पाहाडको टुप्पोमा हेऱ्यो भने अहिले पानी पर्ला जस्तै छ, पानी चाहिँ पर्छ कि पर्दैन. यो ढुङ्गा हेर्नुहोस्, यो बर्खाको पानीले बगाएर यत्रो ठुलो ठुलो त्यत्रो ढुङ्गाहरू निकालेको छ दर्शकबिन. हेर्नुहोस् त है, पारि पुगिसक्नु भयो बहिनी. ओ औ ओ उहाँ पुगिसक्नु भयो. अब म पनि त्यतैतिर जाने हो दर्शकबिन, त्यही ठाउँतिर हिँड्दै हिँड्दै. सुक्खा मौसम भएको हुनाले चाहिँ सबै फुस्रै फुस्रै छ है दर्शन, यता तलतिर ठाउँहरू हेर्नुहोस् है, पुरै फुस्रै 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 देखिन्छ. यस्तो फुस्रो फुस्रो भएको ठाउँहरू पनि देख्दा त रमाइलो हुन्छ दर्शकबिन. प्रकृति भनेको यस्तो हो नि त, कहिले फुस्रो हुन्छ, कहिले हरियाली हुन्छ, कहिले पानी पर्छ, कहिले चिसो हुन्छ कि कहिले गर्मी हुन्छ, यस्तो प्रकृतिको नियम भनेको. त्यसै कारणले यो हेर्दा नि मलाई चाहिँ रमाइलो लाग्दैछ दर्शकबिन. यो खोला नाला, यो सुकेको ठाउँहरू हेर्दा नि मलाई चाहिँ एकदम रमाइलो लाग्छ. तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ दर्शन? म चाहिँ अब यस्तै यस्तै ठाउँतिर डुल्ने, यसै यसै गरी हिँड्ने, घुमफिर गर्ने, यस्तै रमाइलो हेरी हिँड्ने हुनाले मलाई चाहिँ यस्तै देख्दा नि मलाई चाहिँ साह्रै रमाइलो लाग्छ. तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ साह्रै मजा लाग्छ. त्यही भएर चाहिँ यस्तो गाउँघरतिर चाहिँ म एकदम घुम्ने गर्छु दर्शन. म चाहिँ यता पारीतिरको गाउँतिर जानु लागेको, अहिले बिचमै छु म, उतातिर गाउँतिर पुगेको छुइनँ दर्शकबिन. गाउँ त छैन, त्यही पनि घुमघाम चाहिँ हिँडेको गर्न हिँडेको म दर्शकबिन, हिँडुल गर्नुपर्छ भनेर रमाइलोको लागि, आनन्दको लागि म चाहिँ हिँड्ने गर्छु दर्शकबिन. यो बाटोमा नि फाटाफुटा मात्रै मोटरबाइकहरू हिँड्छ. अब गाउँघरमा चाहिँ बाक्लो घरहरू हुँदैन, पातलो घरहरू हुन्छ. एउटा घर यहाँ म भएको ठाउँमा छ भने अर्को घर 15-20 मिनट टाढा पनि हुनसक्छ, र कुनै कुनै ठाउँमा चाहिँ बाक्लो पनि हुनसक्छ. त्यही भएर यता चाहिँ मानिसहरू चाहिँ मोटरबाइक, स्कुटी, टेम्पोहरू चाहिँ त्यति धेरै लिएर आउँदैनन्, पातलो हुन्छ. 10-15 मिनटमा, आधी घन्टा, एक घन्टामा मात्रै यता चाहिँ गाडी, टेम्पोहरू चाहिँ आएको देख्न सकिन्छ दर्शकबिन. माथि गाउँबाट झर्नुभयो दुईजना दाजुभाइहरू, तलतिर धरान झर्दै हुनुहुन्छ. ल, धरान बजारदेखि टेम्पो आयो. टेम्पोमा चाहिँ अब 3 जना मान्छे अट्छ अनि ड्राइभरको छेउमा 1 जना गरेर 4 जना मान्छे आयो होला. सहर बजारमा चाहिँ बजार भरेर किनमेल गरेर चाहिँ फर्किनु भयो होला. 1 जना बहिनी पनि हुन्छ, पछाडि बच्चा चाहिँ
लिएर स्कुलदेखि आउनुभयो होला तर आज त शनिबार हो कतै डुल्न गएर आउनुभयो होला एकजना बहिनी पर पुगिसक्नुभयो त्यो टेम्पो पनि पारी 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 पुगेको देखाउँछु तपाईँलाई हो पारी देख्नुभयो त पारि पुगिसक्यो टेम्पो पनि जुम गरेर फेरि देखाउँछु है त ल हेर्नुहोस् यो सुनसाउमा चाहिँ चराहरू पनि कराएको सुनिन्छ दर्शकबिन 1 hour 20 तामाखाम भन्ने गाउँ छेउमा चाहिँ आइपुगिसक्यो दर्शकबिन ल चरा कराउँदैछ ल सुन्नुभयो यतातिर चरा कराउँदैछ कालखित उकालखित भन्ने चरा पनि कराउँदैछ अरू अरू चरा पनि कराउँदैछ पारीबाट मसिनो भाइ बहिनीहरू आउँदैछ धरानको हो कि यता गाउँघरको भाइ बहिनीहरू धरानतिर पुगेर फर्केर आउँदै गरेको होला म चाहिँ अहिले रोडको किनारामा बसेर मास्तिर गाउँघरतिर रमित हेर्छु दर्शकबिन मास्तिर फर्केर यता तपाईँहरू देख्दै हुन्छ फुस्रो नमा फुस्रो देखिन्छ पारीको गाउँघरहरू यो ठाउँमा चाहिँ अब होटेलहरू बनाउँदो रहेछ सानो सानो रेस्टुरेन्टहरू बनाउँदो रहेछ तपाईँहरूलाई म देखाउँछु यता परतिर पनि डोजर लगाएर ठुलो ठाउँ बनाउँदो रहेछ दर्शकबिन म तपाईँहरूलाई देखाउँछु त्यता पनि ल हेर्नुहोस् यहाँनिर चाहिँ अब होटेलहरू बनाउँदै गरेको होला हो खरले छाएको घरहरू बनाउँदो रहेछ दर्शकबिन माथि प्लास्टिकले छाएको के बनाएको पनि मान्छे बस्नको लागि बनाएको होला दर्शकबिन बनाउने काम जारी रहेछ बाँसको माथिबाट चाहिँ टार जस्तो बनाउँदो रहेछ दर्शकबिन ऊ माथि हेर्नुहोस् त देखिँदैछ है माथि तिनजना दाजुभाइहरूले काम गरिराख्नु भएको छ हावा चाहिँ एकदम चलिरहेको छ दर्शकबिन एकदम हावा चलिरहेको छ यो ठाउँमा फागुनको महिना हो त्यही भएर एकदम हावा चलिरहेको छ यहाँनिर चाहिँ पहिले एकजना मामा बस्नुहुन्थ्यो त्यो मामा चाहिँ घर भत्काएर हिँडिसक्नु भएछ कता जानुभएछ छैन अहिले चाहिँ हावा चाहिँ एकदम चलिरहेको छ दर्शकबिन रुख बिरुवाको पातहरू एकदम हलिरहेको छ अब यहाँ चाहिँ मेरो विचारमा अब रेस्टुरेन्टहरू होटेलहरू खोल्नको लागि चाहिँ यो बनाएको होला दर्शकबिन ठाउँ पनि राम्रै छ यता पाहाडतिर जानको लागि यो बाटोबाट चाहिँ मान्छेहरू हिँड्ने पनि धेरै गर्छ जस्तो यहाँबाट बिपी पार्कदेखि निस्केर हिँडेर चिन्ने डाँडा हुँदै तल झुलुङ्गे पुल भएर घर फर्किने पनि गर्छ दर्शकबिन मानिसहरू म पनि एक दिन यहाँदेखि बिपी पार्कदेखि हिँडेर हिँडेर झुलुङ्गे पुलदेखि झर्नु पऱ्यो भनेको दर्शकबिन कहिले भ्याएको छैन तपाईँलाई यो बाटो भएर चिन्ने डाँडा हुँदै झोलुङ्गे पुल हुँदै झरेको भिडियो पनि तपाईँलाई देखाउँछु एक दिन त्यता गएपछि है त यो रोडको छेउछाउको यो झाडीहरू चाहिँ सबै हरियो थियो भने बर्खामा अहिले चाहिँ पानी नभएर सब सुकेर खतम खतम खत खतम भएको छ दर्शकबिन यो चाहिँ अब सबै बालुवा अनि मसिनो ढुङ्गा भएको माटो मात्र हो त्यस कारणले चाहिँ अब यहाँ यस्तो भएको सबै मरेको हो दर्शकबिन यो ए माथि गाउँबाट चाहिँ एउटा टेम्पो आएर धरानतिर फर्किँदैछ ल हेर्नुहोस् टेम्पो चाहिँ यो बाटो धेरै हिँड्ने रहेछ दर्शकबिन एकदम धेरै यो केटाकेटीहरू चाहिँ धरानदेखि माथि गाउँतिर चाहिँ हिँडेको रे यो भाइ बहिनीहरू बल्ल अलिअलि घाम लाग्यो दर्शकबिन त्यो पारीतिर देखिएकोहरू चाहिँ धरान हो धरानको ओडा नम्बर 13 त्यो पारी देखिएको चाहिँ आर्मी ब्यारेकहरू पनि हो त्यो रातो रातो घरहरू चाहिँ आर्मी ब्यारेक हो म चाहिँ आर्मी ब्यारेकको तल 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 भएर चाहिँ आएको पारी पञ्चकन्या जङ्गल पनि देखिँदैछ दर्शकबिन त्यो लहरै हुँदै झरेको चाहिँ पञ्चकन्या जङ्गल हो दर्शकबिन त्यो ठाउँ चाहिँ यहाँदेखि माथि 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 दानाबारी पनि देखिँदैछ दर्शकबिन यो कुहिरोले गर्दाखेरि तुवाले गर्दाखेरि त्यति राम्रो देखेको छैन दर्शकबिन अहिले चाहिँ अहिले चाहिँ यो फागुन महिना चाहिँ यो सिमल फुल्ने बेला रहेछ दर्शकबिन ऊ त्यहाँनिर हेर्नुहोस् राति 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 सिमल फुलेको छ यो तराईतिर अनि यस्तो खोजतिर औलतिर चाहिँ यस्तो सिमलको रुखहरू हुन्छ दर्शकबिन भने पाहाडतिर चाहिँ अहिले फागुन चैतमा चाहिँ लाली गुराँस फुलेको होला मधेस अनि यस्तो भित्री मधेस
पहाडको तल्लो भेगतिर चाहिँ यसरी सिमल फुल्ने गर्छ है दसैँ गुने. यहाँदेखि हेर्नुहोस् माथि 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 माथितिरको पहाडहरू देखिँदैछ अधेर छ. माथि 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 चाहिँ मन्दिरहरू पनि छ दर्शन पनि. यहाँ अहिले चाहिँ देखिँदैन त्यो भेरेटारको सिधै तल्लोपट्टि भएको त्यहाँ चाहिँ पाथी भाडा माता हलेसी महादेवको मन्दिर छ. अनि यतापट्टि तल्लोपट्टि चाहिँ साँगुरी गरिन्छ दर्शक पनि. अहिले यहाँबाट चाहिँ देखिँदैन. घाम लागेको र उग्रेको बेलामा चाहिँ देखिन्छ यहाँबाट पनि. अहिले भने चाहिँ अँधेरोले गर्दाखेरि देखिँदैन. जङ्गल जस्तो मात्रै देखिन्छ दर्शक पनि. यहाँदेखि चाहिँ अहिले केही देखिँदैन. जङ्गल मात्रै देखिन्छ. यहाँनिर चाहिँ यो ठुलो यो हाई टेन्सनको पोल पनि लगाएछ दर्शक पनि. यो चाहिँ माथि शङ्खासभादेखि चाहिँ अरुण तेस्रो जलविद्युतको चाहिँ हाई टेन्सनको लाइन हो दर्शक पनि. त्यो पारि पारि देखिँदै गरेको त्यहाँनिर देखिँदैछ दर्शक पनि. यस्तो बुलेरोहरू पनि आउँदो रहेछ दर्शक पनि. यता यो बाटो बुलेरो पनि आउने रहेछ है दर्शक. मैले त अघि टेम्पो मात्रै भनेको थिएँ, बुलेरोहरू पनि आउने सक्ने रहेछ यो ठाउँतिर दर्शक पनि. हो बुलेरो झर्दैछ माथि पाहाड पुगेर. दर्शकबिन म चाहिँ यहाँ बोरै बोरा थुपारेको ठाउँ रहेछ. यो चाहिँ मेरो विचारमा चाहिँ भुस हो कि जस्तो लाग्यो. यो सेतै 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 यो भुस नै होला. रोडकै छेउमा यतातिर चाहिँ रोड छ अनि यो भुसमाथि चाहिँ म यो बोरामाथि चाहिँ बसिरहेको छु दर्शकबिन. चिसो चिसो हावा, ठन्डा ठन्डा हावा चल्दैछ. यो बोरा चाहिँ कता तराईतिर लानु लागेको हो कि यता गाउँतिर लानु लागेको दर्शकबिन. थुप्रै बोराहरू चाहिँ छ, भुसकै भुसकै बोराहरू जस्तो छ दर्शकबिन. दर्शकबिन गाउँघरमा चाहिँ यस्तो गाई गोरुहरू पाल्ने गर्छ है. तल्तिर गाई गोरुहरू चराएर लिएर अब चाहिँ माथितिर हिँडेर चाहिँ घरतिर फर्किनु लागेको रहेछ दर्शकबिन. दर्शकबिन आजको गाउँघरको भ्लग चाहिँ यति नै. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनु होला. नयाँले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. म चाहिँ तलदेखि धरानको 13 नम्बरदेखि हिँड्दै हिँड्दै बिपी पार्कदेखि हिँड्दै हिँड्दै यहाँ तामाखाम गाउँसम्म आइसकेँ. अनि यहाँभरिको भिडियोहरू चाहिँ तपाईँलाई देखाइसकेँ. यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनु होला. बेला बेलामा चाहिँ म चाहिँ यस्तै बाटोतिर हिँड्ने गर्छु दर्शकबिन. अब चाहिँ अब रात पर्न लागिसक्यो. म चाहिँ अब यता मासतिर जाँदिनँ, अब फर्किन्छु घरतिर फर्किन्छु दर्शकबिन. पानी पनि पर्ला पर्ला जस्तो आकाशमा कालो कालो बादल मरिनु लागिसकेको छ. मेरो विचारमा भरे बेलुका बेलुकातिर चाहिँ पानी पर्छ होला जस्तो लागेको छ. हावा पनि सरर भएको छ. शीतल शीतल मौसम चाहिँ छ एकदम. हावा चलेर एकदम चिसो चिसो भएको छ दर्शकबिन. पानी पऱ्यो भने त धेरै रमाइलो हुने थियो. पानी पनि पर्ला. आजलाई त बिदा माग्दै बाबाई.